ब्याग न्यू ब्लग न्यू डे। आज हामी फेरि बुकारेस्ट बाहिर छौँ, भोलेन्टिना भन्ने ठाउँमा छौँ। बुकारेस्टदेखि लगभग त्यहाँदेखि हामीलाई बस चढेर आउँदा 1.5 घन्टाभन्दा बढी लाग्यो। अनि यस्तो चाहिँ यहाँको ठाउँ हो। पहाडी चाहिँ पेट्रोल पम्प जस्तो रहेछ, पुरै गाउँ एरियाकै यस्तो छ गाउँ एरिया। अलि यहाँ चाहिँ यसो बा जस्तो रहेछ, तरकारी सब दोकानहरू यताउति लास्ट चिज छ नि त बाहिर। बुकारेस्ट बाहिरको गाउँहरू हो। स्याउ हो कि यो किन यस्तो भएको कुचेर? यो चाहिँ बाहिर निक्ले चाहिँ कुचेर छ हल्का हल्का होइन। अब स्याउ यस्तो चाहिँ आउँछ नि त्यो बाहिर गेट बाहिर आएको चाहिँ निकालेको चोरे जस्तो गरेको मार्छ देख्यो भने त त्यो चाहिँ अब हिँड्दै हो। यहाँ चाहिँ आउन चाहिँ आइयो अघि चाहिँ होइन, ट्याक्सी बुकिङ गरेर आइयो। ट्याक्सी बुकिङ गरेर आउँदाखेरि अलिक कमै देखाएको थियो होइन, कमै देखाएको थियो। अहिले चाहिँ यति लास्ट यस्तो घुमिरहेको बनी घुमेको कराएको यसले मान्छे देखेको नि त्यहाँ अनि लास्ट डर लाग्यो भने फनी घुमिरहेको थियो नि। साला आयो भने त आयो नि त त्यो आयो गाउँतिर। हामी चाहिँ हिँड्दैछौँ कि अब अहिले चाहिँ उयो ट्याक्सी बुकिङ गर्न खोजेको यस्तो लास्ट महँगो देखायो। त्यही यहाँ अलिकति 3-4 किलोमिटर हिँडेर जान, त्यहाँसम्म चाहिँ हिँडेर गएर अनि त्यसपछि हामी फेरि बस समातेर जाने हो। आज चाहिँ पानी सानी परिरहेको थियो, चिसो पनि चिसो छ, फेरि लास्ट चिसो छ। अनि पानी पर्दा पनि जहाँ पनि कुकुर हुन्छ। कुकुर फेरि धेरैसम्म भुइँ हुन्छ मान्छेको नि त अरे गाउँको ठाउँमा गाउँमा लास्ट हामी चाहिँ हिँड्दै जानु लाग्यो। त्यहाँ छ हिँड्दै जाने भने प्रयास गरिरहेको भाइ चाहिँ पहाड छेउ हिँड्दैछ आउँदैछ। म चाहिँ अगाडि हिँडेको। यस्तो छ मौसमै लास्ट चिसो छ यस्तो चाहिँ कुहिरो लाएर पुरै होइन। यो गाउँ जस्तो लास्ट गाउँ रहेछ कि एकदम खत्तम जाँड भएछ। हामी चाहिँ हिँड्दैछौँ दुईजना। आउने बेला चाहिँ सर ट्याक्सीमा आइयो, ट्याक्सी बुकिङ गरेर जाने बेला चाहिँ पुरै हिँड्दै हो आफ्नो तालमै। जहाँ पनि घरमा कुकुर छ भोगेको छ हामी चाहिँ हिँड्दै जङ्गल चाहिँ ट्याक्सीको फालेर छ। यो चाहिँ घरबाट अलिक चाहिँ ठिक पुरै चाहिँ गइरहेछ लास्ट होइन। चिसो यस्तो भइरहेछ होइन। जाडोमा चाहिँ हिँड्दैछौँ हामी। लगभग चाहिँ हामी वहाँबाट हिँडिसकेपछि 1 किलोभन्दा बेसी हिँड्यो होला अहिले, सायद 1 किलोभन्दा बेसी भयो होला हिँडेको। अब हामी चाहिँ हाम्रो टार्गेट भनेको लगभग 4 कति किलोमिटर देखाएको थियो अघि चाहिँ हेर्दाखेरि। अहिले चाहिँ खासै थाहा छैन एक्ज्याक्टली चाहिँ कति हो। यो ओखरले चाहिँ लास्ट तपाईँ पुरै हिँड्ने बाटो अब यो गाउँ हो नि त होइन। अब बुकारेस्टमा सिटीमा भइदिएको थियो सब काटकुट के भइसकेको थियो। अब यहाँभन्दा अगाडि त पुरा हिँड्ने ठाउँ पनि छैन क्या। अब हामी चाहिँ फुटपाथ नभइसकेपछि चाहिँ सायद हामी अब फेरि ट्याक्सीको चाहिँ सर्त लाग्छौँ। ट्याक्सी पनि अघि त महँगो देखायो, अब त्यत्रो पैसा तिर्नु के जानु। अघि चाहिँ आउँदाखेरि हामी सस्तैमा आएको नि त। अन्त लास्ट हामी चाहिँ रोकेर चाहिँ ट्याक्सी गर्छ हिँड्दैछ हो। कुदाउनु हिँड्दै आएको थियौँ होइन, हिँड्दै आइसक्यो। एउटा चाहिँ अन्तिम चाहिँ यो पर छ नि मेरोदेखि सेतो मर्सिडीज उसको चाहिँ हाम्रो चाहिँ यस्तो गाडी जान्छ भनेपछि हामी यो गाडी लिएर हिँडिरहेको। यो बसमा चाहिँ हामी हिँड्दै गरेको। हामी जानु लाग्यो अब चाहिँ घरतिर बुकारेस्ट छिरियो। गाह्रो घुमेर चाहिँ अब 11 दिन झऱ्यो, 11 दिन झरिसकेपछि अब हामी फेरि अब पर गएर बस समातेर डिरेक्ट रुमतिर आज आउटसाइड बुकारेस्ट गएको। हल्का घुमघाम भयो, जाडो चिसो भए पनि मात्रै हुँला 11 दिन पुगिसक्यो। अब सर त्यहाँबाट बस समातेर डिरेक्ट अब चाहिँ बाई बाई गाइज, बाई बाई।